रामकुमारी झाँक्रीजीलाई स्वागत छ। धन्यवाद। अब तपाईँहरूको यो विरोध हो कि समर्थन? पार्टीको पक्षमा समर्थन। अब कस्तो समर्थन? यसको उद्देश्य चाहिँ के उद्देश्य लिएर? पार्टी एकतालाई बचाउनुपर्छ। पार्टीमा जति पनि विवादका विषयहरू हुन्छन् पार्टीको बैठकबाट यसको निदान खोजिनुपर्छ। वार्ता र संवादको माध्यमबाट पार्टीका जति पनि समस्या छन् तिनलाई हल गर्ने विधिलाई स्थापित गर्नुपर्छ। हाम्रा विधिहरू त्यस्तै पनि थिए, बिचमा हामीले त्यो विधिहरू तोडेको कारणले अहिले समस्या आएको हो। त्यसकारण हामी पार्टीको पक्षमा छौँ, पार्टी एकताको पक्षमा छौँ भन्नका लागि पार्टी कार्यालयमा आएका हौँ। अब तपाईँहरूको पार्टी टुक्रिन लागेको होइन? अनि किन यो बचाउनको लागि समर्थन त? होइन, किनभने पार्टी एउटै हुँदाखेरि पनि कयौँ विवादहरू निरूपण भएनन् भने त्यो मान्छेको पेटमा ग्यास्ट्रिक भए जस्तै त्यो अलिकति असहज अवस्था भइरहन्छ। त्यसकारण पार्टीलाई हामीले अलिकति सहज निकास होस् भनेर पनि हामीले अलिकति यो दबाब दिन जरुरी ठानेका थियौँ। अब पार्टीको लागि तपाईँहरू यहाँ विरोधमा हुनुहुन्छ होइन? समर्थन या विरोध भनौँ, कति चाहिँ राष्ट्र प्रधानमन्त्री ओलीजीको पक्षमा विरोधहरू भइरहेको छ, कति यतातिर प्रचण्डको। यस्तो किन बाँडेको? एकता प्रक्रिया अलि नटुङ्गेर हो कि कस्तो हो, के हो? खास गरी हामी चाहिँ पार्टीको सदस्यहरू हौँ। अब म केन्द्रीय सदस्य नै भएँ, यहाँ पूर्व पोलिट ब्युरो सदस्य सिनियर कमरेडहरूको नेतृत्वमै हामी बसिरहेछौँ। र यो चाहिँ के हो भने पार्टी एकताका कामहरू 6 महिनामा टुङ्गाउने भनियो सुरुका दिनहरूमा। यो 2 वर्षभन्दा ज्यादा भए पार्टी एकताका कामहरू टुङ्गेनन्। पार्टी एकता भएपछि सदस्यहरूको जिम्मेवारीको बाँडफाँडको कुरा थियो, त्यो जिम्मेवारीको बाँडफाँड न्यायोचित ढङ्गले भएन। सँगसँगै चाहिँ सरकारका कामहरू प्रभावकारी भएनन्। पार्टीले सरकारलाई चाहिँ गाइड गर्न, निर्देशित गर्न सकेन, पार्टीको रोल रहेन भन्ने जस्ता आवाजहरू बारम्बार उठिराखे। किनभने पार्टीले सरकार सञ्चालन गरेको छ, त्यो सरकारको नीति तथा कार्यक्रममा, बजेटमा यस्ता विषयहरू जनपक्षीय कुराहरू रिफ्लेक्ट भएनन् भनेर पार्टी पङ्क्तिबाट जब बारम्बार कुरा उठिसके पछाडि यो विषयमा संवाद हुनुपर्छ भनेर पार्टीमा छलफल भइरहेको थियो। तर त्यो छलफलको विषय एकाएक अब बैठकै नबस्ने, त्यसलाई तर्किने जस्तो अवस्था पनि सिर्जना भयो। त्यसकारण यो वार्ता र संवाद बैठकहरूलाई निरन्तरता दिनुपर्छ भनेर हामीले यो यहाँ पार्टी कार्यालयमा एक प्रकारको धरना बस्न चाहिँ आएका हौँ। अब भोलिदेखिबाट थाई कमिटी फेरि होइन सुरु हुँदैछ, त्यो बैठकहरूबाट कस्तो अपेक्षा गर्नुभएको छ तपाईँहरूले चाहिँ? अहिलेसम्म जे जति आशंकाहरू देखा परेका छन्, जस्तो नेकपा टुट्ने नै हो कि, एकता हुँदैन कि, सरकार विघटन हुने हो कि, अथवा प्रधानमन्त्रीले अर्को अध्यादेश ल्याएर पार्टी टुक्राउनुहुन्छ कि, अधिवेशन पनि अन्त्य भएको छ त्यसले सङ्कटकाल लाउनलाई पो हो कि, के भन्छ अरे संसदै विघटन गर्नलाई हो कि भने जस्ता तमाम आशंकाहरू छन् नि, ती आशंकाहरूमा कुनै पनि आधार छैन। नेपालको संविधानले अहिलेको कन्डिसनमा संसद विघटनको परिकल्पना गर्दैन। सामान्य अवस्थामा संविधानले सङ्कटकाल लाउने कुराको परिकल्पना गर्न सक्दैन। दल विभाजनलाई खुकुलो बनाउन, उदार बनाउनको लागि ल्याएको अध्यादेश सरकारले वैशाख 3 कि 4 गते ल्याएको थियो, त्यो फिर्ता गरिसक्यो र त्यो अध्यादेशलाई खारेज गर्ने र साबिकै व्यवस्थालाई पुनःस्थापित गर्ने विधेयकमा हिजो मात्रै सम्माननीय राष्ट्रपति प्रमाणीकरण गर्ने काम भएको छ। त्यसले गर्दा त्यो अध्यादेश पनि आउने सम्भावना छैन र नेकपा विभाजित पनि हुँदैन। खालि हामीले देशभरिका कार्यकर्ताले, देशभरिका नेता कार्यकर्ताले र समर्थक शुभेच्छुकहरूलाई यो एउटा जबरजस्त सन्देश हामीले दिन के जरुरी छ भने हामी पार्टी एकताको पक्षमा छौँ, पार्टी एकतालाई बचाउन चाहन्छौँ र पार्टी विधि पद्धतिबाट चल्नुपर्छ। फेरि एकता भनेर तपाईँ र म मिलुन्जेल चाहिँ टाउको जोडाएर बस्ने, फेरि हामी नमिल्दाका दिन चाहिँ पार्टीको संरचना नै धराशायी हुने गरी यस्ता प्रवृत्तिका कुराहरू हुनु हुँदैन भन्नका लागि पनि हामीले यो दबावका लागि यहाँ बसेका हौँ। किनभने यी सबै कुराहरू होइन भन्ने मेसेजका लागि पनि हामी चाहिँ यहाँ बस्नु बाध्य। अब अन्तमा होइन आफ्नो नेता तथा कार्यकर्ताहरूलाई चाहिँ यो विवाद चाहिँ कसरी समाधान गर्न सल्लाह दिनुहुन्छ? सबैभन्दा पहिले त नेता तलको हाम्रो कार्यकर्ता समर्थक शुभेच्छुक पङ्क्तिलाई सम्मिलित हुनको लागि आग्रह गर्छु। जस्तो एकले अर्कोलाई आफ्नो विचार नमिल्ने
मान्छे देख्नुभयो भने उहाँले चाहिँ एउटै पार्टीको मान्छे हो कि होइन भन् जस्तो चरित्र हत्या गर्नेसम्मको तल्लो दर्जाबाट सामाजिक सञ्जालमा उत्रिनु भएको छ। कृपया यो बन्द गर्नुहोस्। अबको 2 वर्षपछि फेरि हामी चुनावमा आउनुपर्छ। त्यसकारण यो सत्ताको रमझम 2 दिनको मात्रै हो। त्यसैले चाहिँ हाम्रो पङ्क्तिलाई विभाजित गर्ने काम नगर्नुहोस्। असहमति छन् भने पनि कमिटी प्रणालीमा राख्नुहोस्। त्यसकारण सोसल मिडियामा कत्लेआम गरेर नेताहरूलाई खुइलाउने, आफूसँग असहमत हुने मान्छेहरूलाई खुइलाउने काम बन्द गर्नुहोस् भनेर म समर्थक शुभेच्छुकलाई आग्रह गर्न चाहन्छु। र नेताहरूलाई म के भन्छु भने तपाईँहरूको तपाईँहरूले के कदम चाल्नुहुन्छ भन्ने आधारमा मुलुकको भविष्य, मुलुकको लोकतान्त्रिक व्यवस्था, यो प्रणाली को भविष्य निर्धारण हुने भए भएर तपाईँहरूका कदमहरू सोची विचारिकन तपाईँहरूले कदम उठाउनुपर्छ। किनभने तपाईँहरूले आफूलाई सर्वेसर्वा नठान्नुहोस्। यो ठाउँमा पनि जनताले पुर्याएका हुन्। किनभने यो वंशज परम्पराबाट आउनुभएको होइन। तपाईँहरूलाई जनताले अनुमोदित गरेर पठाएको। त्यसकारण जनताको भविष्य, मुलुकको भविष्य अन्धकार हुने गरी स्टेप चाल्न कसैलाई पनि छुट छैन। त्यही कारणले सबै नेताहरू गम्भीर भएर यो आजको युगीन दायित्व, यो सङ्कटको बेला जनताप्रतिको उत्तरदायित्व, जनतालाई सङ्कटबाट जनतालाई राहत दिने खालको एक प्रकारले तपाईँले पैसाले अरूले राहत दिन सक्नु भएन भने पनि एउटा बलियो सरकार छ र सरकार जनतासँग छ भन्ने आत्मविश्वास त दिनुहोस्। त्यसको लागि पार्टीभित्रका जति पनि विधि सम्बद्ध पार्टी सञ्चालन नभएको कारणले, मनोमानी ढङ्गले पार्टी सञ्चालन भएको कारणले, स्वेच्छाचारी ढङ्गले पार्टी सञ्चालन भएको कारणले जे जति समस्या आएको छन् तिनलाई बैठकको कक्षबाट, संवादबाट र त्यो सामूहिक संवादबाट त्यसको निदान र निरूपण गर्नको लागि यहाँहरू लाग्नुहोस्। म नेताहरूलाई यही आग्रह गर्न चाहन्छु। समय र सन्दर्भमा धन्यवाद। आज यो विरोध होइन केसका लागि त्यसको छोटो जानकारी दिनुहोस् न। यो विरोध होइन, यो समर्थन। न्यायिक मूल्याङ्कनको प्रणालीबाट चल्छ। यी सबै निर्णयहरू पार्टीमा बैठक बसेर गरिनुपर्छ। छलफल, संवाद, सहकार्यबाट नै पार्टीलाई अगाडि बढाइन्छ। त्यो छलफल, सहकार्य र संवादको आधार पनि पार्टीको विधान र विधि नै हो। तर आज नेकपा जुन प्रकारको दुविधामा देखिन्छ, कार्यकर्ताहरूमा जुन प्रकारको पार्टी विभाजन हुन्छ कि भन्ने त्रास, आतंक र मनोवैज्ञानिक रूपमा जुन निराशा देखिन्छ, यो निराशाको कारण संवाद र सहकारीको कमीले हो। पार्टीका नीतिगत निर्णयहरू गर्दाखेरि कमिटीको बैठक बसेर गर्नुपर्छ र बैठकबाट कोही पर भएर भागेर, लुकेर, छलेर बैठकबाट टाढा बसेर समस्याको समाधान निक्लँदैन। यसकारण तपाईँहरू पारदर्शी ढङ्गले छलफल गर्नुहोस्। सबै समस्याको समाधान बैठकमा खोजी गर्नुहोस्। सामूहिकतामा र संवादमा विश्वास गर्नुहोस्। यहाँ व्यक्ति प्रधान होइन, नीति प्रधान हुन्छ र त्यो नीति प्रधानताका लागि कम्युनिस्ट पार्टीलाई वैचारिक ढङ्गले चलाउनुहोस् भनेर हामीले आम कार्यकर्ताको जागरण ल्याउनको, कार्यकर्ताको भित्र जागरण ल्याउन, उत्साह भर्न र आम कार्यकर्तालाई नेताहरूको आजको विशृङ्खलित र निराश जुन प्रवृत्ति छ त्यो प्रवृत्तिभित्र कार्यकर्ताको एकताले नेतृत्वलाई पनि दबाब दिन सकियोस्, सुझाव दिन सकियोस् र राम्रो बाटोमा हिँड्न सकियोस् भनेर कार्यकर्ता जागृत हुनुहोस् भनेर हामीले सुरुवात गरेको अभियान हो। यो कुनै विरोध होइन। अब यो संवादको लागि अहिले अवस्था अनुकूल छ? यो संवादको लागि त अनुकूल छ। जहिले पनि राजनीतिक दलसँग यति धेरै लचकता हुन्छ, राजनीतिक दलको विशेषता नै हो सबभन्दा बढी लचकदार हुनु। जति धेरै लचकता देखाउन सक्छ राजनीतिक दलले, त्यति धेरै त्यो राजनीतिक दलले सफलता पनि प्राप्त गर्दै जान्छ। परिस्थितिको सामना गर्न, शक्ति सन्तुलन व्यवस्थापन गर्न, कार्यकर्ताभित्रको द्वन्द्व व्यवस्थापन गर्न, नमिलेका कुराहरू मिलाउन सबभन्दा बढी सक्ने, आजसम्मको सबभन्दा बढी लचकदार संस्था यदि कुनै छ भने त्यो राजनीतिक दलहरू नै हुन्। र जुन राजनीतिक दल सबभन्दा बढी संस्थागत विकास भएको हुन्छ त्योसँग लचकता पनि सबभन्दा बढी ज्यादा हुन्छ, राजनीतिक लचकता। यसकारण नेकपासँग त्यो राजनीतिक लचकता ज्यादा छ। आज देशको सबैभन्दा बढी सक्षम संस्थागत राजनीतिक यसको लचकतालाई उसले प्रयोग गरोस् र प्रत्येक नेताहरू एक कदम पछाडि हटेर हुन्छ, एक कदम प्रोग्रेसिभ काम गरेर हुन्छ। जसरी भए पनि एकतालाई मर्न नदिनुहोस्, कार्यकर्तालाई निराश बन्न नदिनुहोस्। आज नेकपा कुनै ढङ्गले तलमाथि पर्यो, विभाजित भयो, अप्ठ्यारोमा पर्यो भने सिङ्गो मुलुकको भविष्य अँधारोतिर धकेलिन्छ भन्ने हाम्रो विश्वास। अब प्रधानमन्त्रीको होइन नेकपा एमाले दर्ता भएको
अब संसदको कुरा त्यस्तै छ, यी जटिल कुराहरू चाहिँ समाधान कसरी हुन्छ त? अब त्यो दर्ता त जसले पनि गर्न सक्छ, त्यसलाई सामान्य रूपमा लिन सकिन्छ। सबभन्दा पहिले नेताको मन, नेताको दिमागमा एकताको भाव सबभन्दा गहिरोसँग लुकेको हुनुपर्छ। त्यो जसले पनि राजनीतिक दल हामीले नेकपा एमाले छोडिसकेपछि त्यो अब हाम्रो पार्टी होइन। नेकपा एमालेको भाव, नेकपा एमालेको राजनीतिक वैचारिक दृष्टिकोणसहित आत्मसात गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर हामीले एउटा नयाँ पार्टी बनाइसक्यौँ। यसकारण नेकपा एमाले अब हामी कोही पनि छैन गर्दाखेरि मिलाउनको निम्ति गरिएको काम हो। यसले गर्दा विचारमा हामी तलमाथि कहीँ छैनौँ। यसकारण यो विचारलाई पक्रेर हिँड्ने सबै नेताहरू एक ठाउँमा जुट्नुपर्छ, जुट्नुहुन्छ। तर कुनै पनि अहङ्कारका कारणले, कुनै पनि व्यक्तिगत इगोका कारणले पार्टी विभाजित हुने गतिविधि गर्न हुँदैन, त्यो सन्देश सम्प्रेषण पनि गर्न हुँदैन र विभाजित हुनै हुँदैन भन्ने जोडका लागि कार्यकर्ता जागृत हुनुपर्छ भन्ने हाम्रो आशय। अब प्रधानमन्त्रीज्यूले जो बैठकको होइन समापन गर्नुभएको छ नि यो बर्खे अधिवेशनको होइन, यसले के सन्देश दिएको? मेरो दृष्टिकोणमा उहाँले सल्लाह गरेर समापन गरेको भए राम्रो हुन्थ्यो। तर सरकारको विशेषाधिकार हो र त्यसलाई प्रयोग गर्नुभएको हुनाले, तर राजनीतिक प्रक्रियामा यदि हामीले सम्झने हो भने पार्टीसँग परामर्श गरेर यदि यो काम गरेको भएदेखि कसैको मनमा शङ्का उत्पन्न हुने हुन्छ कि नै? तपाईँको अब पार्टी सङ्गठन केन्द्रीय सदस्यहरू के छ त्यो? यसलाई स्वेच्छाचारी भनेर त्यहाँ व्याख्या गर्नु पर्दैन, किनभने उहाँको यो विशेषाधिकारभित्रै पर्छ, प्रधानमन्त्रीको विशेषाधिकार पर्छ। अब यो विषम परिस्थिति, तर यसलाई विवेकसम्मत ढङ्गले प्रयोग गर्ने हो भने, राजनीतिक विवेक प्रयोग गर्ने हो भने उहाँले परामर्श गर्नु पर्थ्यो। त्यो राजनीतिक विवेक चाहिँ उहाँले प्रयोग गर्नु भएन कि भन्ने हामीलाई लागेको। अब थाई समिति बैठक भोलिलाई रोकिएको छ, आज छलफल। यो छलफल र तपाईँहरूको यो आन्दोलन कस्तो अपेक्षा गर्नु भएको छ? होइन, यो छलफल राम्रो हुन्छ, राम्रो हुनैपर्छ। नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा कुनै हालतमा विभाजित हुँदैन, हुन दिइँदैन र यो कमिटमेन्टका साथ भोलि पनि परामर्श हुन्छ। र हाम्रो एकमात्र आग्रह छ, जस्तोसुकै पद व्यवस्थापन गर्नुहोस्, जस्तोसुकै कामको जिम्मेवारी प्रदान गर्नुहोस्, तर बैठक बसेर काम गर्नुहोस्। केही व्यक्तिले बाँडचुँड नगर्नुहोस्, सिस्टमभित्र काम गर्नुहोस्, सामूहिक छलफलमा निर्णय लिनुहोस्। तपाईँले लिएको निर्णय हामीलाई मान्य हुन्छ। विधि यसलाई सम्झनुपर्छ, विधान, विधि र हाम्रो कम्युनिस्ट पार्टीको आचरणसँग मेल खाने तपाईँहरूको कुनै पनि निर्णयले कम्युनिस्ट पार्टीलाई फुट्न दिँदैन, कमजोर बन्न दिँदैन। तपाईँहरू बैठकमा समाधान खोज्नुहोस्, कोठामा समाधान नखोज्नुहोस्। एक व्यक्तिलाई ठुलो छ, अर्को व्यक्तिलाई ठुलो छ भन्ने नठान्नुहोस्। अहमलाई अन्त्य गर्नुहोस् र सामूहिकतामा विश्वास गर्नुहोस्। अब यो तपाईँहरूको सामूहिक होइन एउटा कार्यक्रम छ, अब व्यक्ति विशेषलाई लिएर विभिन्न विरोधहरू पनि भइरहेका छन्, के भन्नुहुन्छ? त्यो चाहिँ त्यस्तो होइन, यो कस्तो हुन्छ भने अन्यलको बेलामा प्रत्येक मान्छेले आफ्नो धारणा राखिरहेको हुन्छ। यसैले कसैलाई समर्थन गर्दो हो, यही बेलामा कसैले विरोध गर्थ्यो होला। कोही व्यक्तिलाई कुन कुरा मनपर्छ, कोही व्यक्तिलाई कुन कुरा मनपर्छ, त्यसलाई हामीले त्यति गणना महत्त्व दिँदैनौँ। अब के छ, अब पार्टी एकता हुने सम्भावना या तपाईँहरूको सल्लाह सुझाव पार्टीका शीर्ष नेताहरूले लिने त्यो कुराहरू चाहिँ कति विश्वास छ तपाईँहरू? देशका लाखौँ कार्यकर्ताहरू एकताकै पक्षमा छन्। यसकारण उनीहरूले सबै नेता नेतृत्वलाई दबाब दिनेछन्, अनुरोध गर्नेछन्। तपाईँहरूले जसले यो पार्टीलाई तलमाथि पार्न खोज्छ त्यसको पक्षमा कार्यकर्ता लाग्ने छैनन्। त्यसकारण सबभन्दा पहिलो आत्मविश्वास हामीसँग त्यसमा छ। दोस्रो कुरा, आज हामीले गरेको कार्यक्रम मेचीदेखि महाकाली हाम्रा सबै जिल्लाहरूमा यो फैलिँदै जानेछ र प्रत्येक सञ्चालन हुन सक्छ। हामी त्यो कुरा ध्यान दिनुपर्छ। पार्टी सक्नुभयो भन्ने बाहिर हल्ला छ होइन, अध्यादेशको तयारी पनि छ भन्ने कुरा सुनिरहेको छ। अब यस्तोमा के गर्नुहुन्छ तपाईँहरू? अध्यादेश आइ पनि सकेको छैन, त्यस कारण अनुमान गर्न पनि मिलेन। त्यो आउँदैन भन्ने मलाई लाग्छ र कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई एकजनाको प्रयासले फुटाउन सक्छ भन्ने पनि मलाई लाग्दैन। र यो पार्टीलाई फुटाउँदाखेरि कुनै व्यक्ति विशेषलाई विशेष लाभ हुन्छ भन्ने पनि देखिँदैन। र फुटको विगतको इतिहास हामीले हेरेका छौँ र त्यसले कत्रा ठुला तनावहरू निराशाहरू पैदा गरेका छन्, यो पनि हामीलाई थाहा भएको हुनाले यो फुटको त मैले कल्पना गरेका छैन। तर चाँडोभन्दा चाँडो एकजुट हुने, मनोवैज्ञानिक भावनात्मक ढङ्गले एकजुट हुने वातावरण निर्माण गर्न हामी यो प्रयास गरिरहेका छौँ। अब अन्तमा पनि छौँ होइन, पुष्पकमल दाहाल प्रधानमन्त्री र ओलीजी प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँहरू दुईजनाको बिचको टकरावलाई लिएर अहिले जो विवाद देखिरहेको छ, यो विवाद उहाँहरू दुईजनालाई के भन्नुहुन्छ? यसलाई म उहाँहरू दुईको टकरावै देख्दिनँ। यसलाई नीतिगत रूपमा समाधान गर्नुपर्ने विषयमा, पार्टी नीतिगत र वैचारिक विषयमा छलफल नगरिकन विधानलाई पक्रेर अगाडि बढ्नेतिर, मापदण्डलाई पक्रेर अगाडि बढ्नेतिर नगएर
आफ्ना खुसीले काम गर्दै जाँदाखेरि यो अन्तर्विरोध पैदा भयो। यसकारण यहाँ व्यक्तिगत कुरा छैन, यहाँ नीतिगत कुरा छ। नीतिगत समस्या समाधान गर्नुहोस्, व्यक्तिगत अहङ्कारले कसैको केही काम गर्न सक्दैन। हस्, धन्यवाद। समाजको आवाज.com